बाजा बजाएर आउँदैन कुनै पनि सङ्कट, दैवी वा प्राकृतिक विपत्ति। आकस्मिक रूपमा आइलाग्ने कुनै पनि सङ्कटको सामना गर्न साहस, धैर्यता र तत्परता अपरिहार्य हुन्छ। सङ्कटको कारण खोज्न जागर गर्नुपर्छ, मूल्य चुकाउन तयार हुनुपर्छ, अनि सङ्कट आफैमा एउटा अवसर बन्न सक्छ। अवसरले नयाँ उज्यालोको सम्भावना देखाउँछ। त्यही उज्यालोमा जीवन आफै डोरिँदै जाँदा सफलता हासिल हुन्छ। वर्षारम्भ सन् 2020 पूर्व सन्ध्यामा अनायासै विपत्ति आइलाग्यो उत्तरी छिमेकी साम्यवादी जनगणतन्त्र चीनलाई। हुबे प्रान्तमा 81 देखा पर्यो कोरोना भाइरसको संक्रमण। संक्रमण देखियो 81 अनि फैलिन थाल्यो चौतर्फी। डिसेम्बर अन्तिम साताबाट सुरु भाइरस संक्रमण जनवरीभरि आक्रामक देखियो। जनधनको क्षति सोचेभन्दा केही ज्यादा भयो। मानिसहरूमा एक प्रकारको त्रास र भयले बढी सतायो। सामान्य जीवनरेखामा आर्थिक लगायतका सबै खाले प्रगतिको पथमा लम्किँदै विश्वकै प्रमुख राष्ट्र बन्ने दौडमा रहेको चीनलाई कोरोना भाइरसले ठेस लगायो। नयाँ वर्षमा चिनियाहरू रम्न, जम्न र उमङ्गका साथ आआफ्नो घर परिवारमा समय बिताउँदा पनि कोरोना भाइरसको संक्रमण बढ्ने चिन्ताले ग्रसित भए। तर यो दुर्दिन धेरै दिन बढोत्तरी गतिमा रहेन। चीनको केन्द्रीय सरकारले नै सम्भाव्य सबै उपाय परिचालन गरेर कोरोना भाइरसको संक्रमण नियन्त्रणमा लिने हर सम्भव उपायको खोजी गर्यो। त्यसैले जनवरीसम्म निकै फैलिन खोजेको कोरोनाको संक्रमण फेब्रुअरीसम्म आइपुग्दा कम हुँदै गयो र अहिले मध्य फेब्रुअरीसम्म आइपुग्दा त नियन्त्रण नजिक आइसकेको छ। मानवीय गल्तीको उपज थिएन सायद चीनको हुबेबाट सुरु भएको कोरोना संक्रमण। त्यसैले चीनले यसको रूट पत्ता लगाउन निकै आक्रामक पहल थाल्यो, सिङ्गो राज्य शक्तिका सबै अङ्गहरूलाई परिचालन गरेर। सुरुमा यसलाई भयावह आतंक होइन भनेर सरकारले आफ्ना जनतालाई आश्वस्त बनायो। धेरै सञ्चार माध्यम र सामाजिक सञ्जाल मार्फत रोगको बारेमा सही सूचना दियो। आफ्ना नागरिकलाई राज्यले रोग नियन्त्रण गर्दैछ भन्नेमा पहिला विश्वस्त तुल्यायो। संक्रमित नागरिकको छिटोभन्दा छिटो उद्धार उपचारमा पनि चीन सरकारले उत्तिकै ध्यान दियो। संक्रमितहरूलाई फैलिन नदिन उसले युद्ध स्तरमा उपचार पद्धति अप्नायो। एक सातामा उसले संक्रमितहरूको उपचारका लागि नयाँ अस्पताल नै बनायो। चिनियाहरू सङ्कटको सामना गर्न र सङ्कटलाई अवसरका रूपमा सदुपयोग गर्न सक्षम छन् मात्र होइन, अवसर पाए चमत्कार गर्छन् भन्ने कुरा उनीहरूले हजारौँ बिरामीको उपचार गर्न एक सातामा भव्य अस्पताल बनाएर प्रमाणित गरिदिए। राष्ट्रपति सी जिनपिङ आफैले पनि रोग नियन्त्रणमा भइरहेको प्रयासहरूबारे प्रत्यक्ष खटेर जानकारीहरू लिए। आफूले दिनुपर्ने आवश्यक निर्देशनहरू दिए। यसले उपचारमा अहोरात खटिएका चिकित्सक तथा स्वास्थ्य कर्मीहरूलाई कर्मथलोमा जुट्न र खटिन अरू ऊर्जा थपिदियो। आखिर फेब्रुअरीको अन्तिमतिर आइसक्दा चीनको हुबेबाट जन्मिएको कोरोना भाइरस अब नियन्त्रणमा नै आउने मोडमा पुगिसकेको छ। अहिले चीन व्यापक जनपरिचालन र सरकारी अग्रसरताको सामूहिक उपस्वरूप तङ्ग्रिँदैछ, पूर्ववत सामान्य जनजीवनमा फर्किँदैछ दिन प्रतिदिन। भाइरसको कारण खोज्न र समाधान निकाल्न चीन अहिले सफलता नजिक छ। त्यसैले चिनिया जनताको जीवनमा खतरा लगभग दूर हुँदै गएको छ। फेरि चिनियाहरू पूर्ववत खुसीमा फर्कन पाउँदैछन्। चीनको भाइरस रूपी विपत्ति अब हुँदैछ अन्त्य। यही हो आकस्मिक सङ्कटका बीच चिनियालाई मिलेको पछिल्लो खुसी। भाइरसमाथि जित्ने चीन सरकार र जनताको यही प्रयासलाई यसै कारण बधाई र शुभकामना भन्दा अतिशयोक्ति हुँदैन नै।